Hello, what's up guys? I'm Pravin. म फेरि पनि तपाईहरुको माझ उपस्थित भइसकेको छु। मलाई चाहिँ 3-4 जना साथीहरुले चाहिँ फेसबुकमा चाहिँ इनबक्समा मेसेज गरेर चाहिँ के रे तपाईले चाहिँ कुन एसे युज गर्नुभएको थियो टेम्प्लेट एसे लेख्दाखेरि त्यसको टेम्प्लेट चाहिँ शेयर गर्नु न अनि कसरी कसरी अनि केही कुरा चेन्जहरु भछ भनेर चाहिँ सोध्दै हुनुहुन्थ्यो। त्यसैलाई चाहिँ क्लियर पार्नको लागि आज म यो भिडियो बनाउँदै छु। सर्वप्रथम त तपाईहरुले चाहिँ चेन्ज भएको कुरा चाहिँ केही नि हैन, चेन्ज केही नि भएन, त्यही पुरानो टेम्प्लेट युज गरेर तपाईहरुले चाहिँ अब राम्रो स्कोर गेन गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ कुरो के छ भन्दाखेरि त्यो टेम्प्लेटमा चाहिँ तपाईहरुले चाहिँ कन्टेन्ट चाहिँ जति धेरै राख्न सक्नुभयो, क्वेशनले मागेको क्वेशनले के को बारेमा सोधिरहेको छ त्यो रिलेटेड चाहिँ तपाईले जति धेरै कन्टेन्ट राख्नुभयो त्यो अनुसार चाहिँ स्कोर आउने हो तपाईको। मैले चाहिँ अब भनौं न मैले रिसेन्टली एक्जाम दिएको, मैले चाहिँ 63 पाए, तर मैले चाहिँ कन्ट्रिब्युसन मार्क्स पाएन। मैले राइट फ्रम डिक्टेसन चाहिँ बिगारेको थिए अनि के रे लिसनिङको फिल इन द ब्ल्याङ्क्स पनि मेरो बिग्रेको भएकोले गर्दाखेरि मैले राइटिङको भरमा चाहिँ राइटिङ अनि एसएसटी यिनीहरुको भरमा चाहिँ मैले 63 मार्क्स चाहिँ पाए। मैले तपाईहरुलाई चाहिँ यसै भिडियोमा म तपाईहरुले चाहिँ थम्बनेलमा हेरिसक्नुभयो होला, राइटिङमा मेरो 63 आएको छ। र तपाईहरुलाई चाहिँ म अब त्यो टेम्प्लेट चाहिँ तपाईहरुले यो राइट एसेमा चाहिँ कसरी युज गर्ने भनेर त्यो सेम टेम्प्लेट मैले जुन युज गरेको त्यो सेम टेम्प्लेट चाहिँ मैले दुईटा वेबसाइटबाट एपिनीमा पनि मैले देखाइदिन्थे, तर त्यसमा चाहिँ मेरो कुपन छैन, फ्री वाला कुपन छैन। अब त्यसको लागि चाहिँ किन्नुपर्छ। अहिले चाहिँ मसँग एक्ज्याक्टली ब्यालेन्स नभएर चाहिँ मैले किनेन। यहाँ चाहिँ म तपाईहरुलाई चाहिँ सेम टेम्प्लेट चाहिँ युज गरेर तपाईहरुलाई दिन्छु र सुरुमा त तपाईहरुलाई म चाहिँ टेम्प्लेट देखाइदिन्छु त्यो टेम्प्लेट के हो भनेर, अनि त्यसलाई चाहिँ कन्टेन्ट चेन्ज गर्नु पनि म तपाईहरुलाई पछि यही भिडियोमा म सिकाउने छु है। सुरुदेखि अन्त्यसम्म मेरो भिडियो हेर्नु होला र तपाईहरुले चाहिँ मेरो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नु भएन भने यस्तै भिडियोहरुको यस्तै जानकारीमूलक भिडियोहरु पाउनको लागि मेरो युट्युब च्यानल दर्शन नमस्तेलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला है त। ल म सुरु गर्छु भिडियो र कन्टेन्ट सुरुमा चाहिँ म तपाईलाई कन्टेन्ट देखाउँछु, त्यसपछि कहाँ चेन्ज गर्ने के चेन्ज गर्ने भन्ने कुराहरु चाहिँ म तपाईलाई सिकाउँछु है त। यो क्वेशनलाई चाहिँ म अहिले गरौँ है। त्यो मैले यहाँ कपी गरेर राखिराखौ, जस्तै यो मेरो कन्टेन्ट भयो हैन। यो चाहिँ मेरो टेम्प्लेट भयो। एसे को टेम्प्लेट भनेको यही हो। कति वर्डको छ भने 260 वर्डको टेम्प्लेट छ मेरो, 260 वर्डको टेम्प्लेट छ। अनि यसमा चाहिँ जानकारी म गराइदिम तपाईहरुलाई, अघिल्लो भिडियोमा पनि मैले गराएको थिए, यसमा पनि गराइदिम। योर एसे शुड बी विथिन बिट्विन 200 to 300 वर्ड्स। तपाईको एसे चाहिँ 200 देखि 300 सम्मको वर्ड्सको बिचमै रहनुपर्छ। 200 वर्ड भन्दा कम भए पनि यसुटा 0, 300 वर्ड भन्दा माथि गयो भने यसुटा 0। सो यो कुरा चाहिँ ख्याल गर्नु होला। अनि तपाईको टोटल टाइम भनेको यसमा चाहिँ 20 मिनेट्स को पाउन सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ स्पिकिङ र राइटिङको चाहिँ एउटै टाइम फर्मेट आउने हो र यसको चाहिँ छुट्टै 20 मिनेट टाइम दिन्छ। 20 मिनेट भित्र तपाईहरुले चाहिँ यो टाइप गरेर प्रुफ रिड गरेर चाहिँ सबै गरेर भ्याइसक्नु पर्ने हुन्छ। र यसमा मोस्ट इम्पोर्टेन्ट कुराहरु के छ भन्दाखेरि तपाईले चाहिँ सुरुमा एक्जाममा क्वेशन यो राइटिङ एसे आउने बित्तिकै तपाईले यो क्वेशन चाहिँ नपढ्नु होला है। म भन्दै छु क्वेशन चाहिँ नपढ्नु होला। सुरुमा चाहिँ धम्माधम तपाईहरुले चाहिँ आफ्नो आन्सर ब्ल्याङ्कमा चाहिँ यो चाहिँ टेम्प्लेट चाहिँ धम्माधम टाइप गर्नु होला। सकेसम्म 10 अथवा 12 मिनेटसम्ममा यो टाइप गरेर भ्याउनु होला। अनि टाइप गरेर भ्याइसकेपछि एकचोटी यो क्वेशन पढ्नु होला। क्वेशन चाहिँ के को बारेमा छ, क्वेशन पढेर त्यसको ठ्याक्कै कीवर्ड मिन जस्तै यो क्वेशनमा चाहिँ यसो टेलिभिजन पिपुल इन्टरटेन पिपुल भनेर छ नि त, यिनीहरुलाई चाहिँ मैले कन्टेन्ट लिन सक्छु र यो कन्टेन्ट राख्दाखेरि मैले राम्रो स्कोर पाउन सक्छु है। हो यस्तो चाहिँ कीवर्ड छानेर चाहिँ त्यसमा चाहिँ तपाईहरुले चाहिँ कन्टेन्टमा राख्नु होला। अनि कहाँ कन्टेन्ट चेन्ज गर्ने त अब म तपाईहरुलाई चाहिँ भन्दै छु। जस्तै यहाँ क्वेशन अब पढ्नु, मैले त्यो कपी पेस्ट गरे। अब यहाँ क्वेशन चाहिँ म पढ्छु है। टेलिभिजन हैज टु रोल्स टु इन्फर्म एन्ड टु एन्टरटेन पिपुल। अब यहाँ पछाडीको चाहिँ के छ, त्यो के छ छैन भन्ने कुरा चाहिँ मलाई मतलब छैन। के छ भन्दाखेरि यो टेम्प्लेट तपाईको कस्तो छ भने एसे को जति पनि टाइप्स हुन्छ नि, एसे को त 6-7 वटा विभिन्न टाइप्सहरु छ के। जस्तै एडभान्टेज डिसएडभान्टेज भयो, प्रब्लम सोलुशन्स भयो, कजेस प्रब्लम्स भयो, एडभान्टेज डिसएडभान्टेज मेरिट डिमेरिट्स भयो, अनि के अग्री डिसअग्री भयो। यस्ता चाहिँ कति धेरै टाइप्सहरु थियो। यो एसे भनेको तपाईको सबै यो टेम्प्लेट भनेको सबै टाइप्स एसे को लागि हो है। सबैलाई चाहिँ उस गरेर चाहिँ कम्बाइन गरेर चाहिँ बनाएको टेम्प्लेट हो। जुन सुकै टाइपको एसे हो तपाईले यो टेम्प्लेट चाहिँ युज गर्दाखेरि तपाईले 100% स्कोर चाहिँ पाउनुहुन्छ, राम्रो स्कोर पाउनुहुन्छ है। फुलको फुल पनि पाउन सक्नुहुन्छ यसमा। अब हेरौँ स्पेलिङहरु चाहिँ मिस्टेक गर्नु भएन तपाईले। अनि मैले भन्दै थिए तपाईले 10 देखि 12 मिनेटसम्ममा तपाईले टाइप गरेर भ्याउनु होला। त्यसपछि यो कन्टेन्ट क्वेशन पढेर के भनिरहेको छ क्वेशनले, अनि त्यसपछि चाहिँ ठ्याक्कै तपाईले चाहिँ अनि त्यसमा यसमा टाइप गरेर भ्याइसकेपछि तपाईले यो कन्टेन्ट जुन छ नि यो अब यो कन्टेन्ट भयो तपाईको
यो यहाँदेखि युज अफ कन्टेन्ट भन्ने नि त हो। यहाँ चाहिँ तपाईहरुले चाहिँ आफ्नो किवर्ड चाहिँ यसलाई इरेज गरेर कट गरेर यहाँ चाहिँ आफ्नो कन्टेन्ट राख्नु होला। त्यसरी जहाँ जहाँ यो कन्टेन्ट भनेर लेखिया जहाँ जहाँ यो कन्टेन्ट भनेर लेखिया त्यहाँ त्यहाँ चाहिँ तपाईहरुले चाहिँ आफ्नो क्वेशनको चाहिँ कन्टेन्ट चेन्ज गर्नु होला है। यो क्वेशनको कन्टेन्ट चाहिँ क्वेशनमा भएको चाहिँ कन्टेन्ट चाहिँ यहाँ राख्नु होला, के को बारेमा सोधिरहेको छ त्यो चाहिँ यहाँ राख्नु होला। एन्ड देन प्रुफ रिड चाहिँ तपाईहरुले म्याक्सिमम 2 टाइम चाहिँ गर्नु, मिनिमम भनौं न मिनिमम चाहिँ 2 टाइम्स गर्नु। प्रुफ रिड चाहिँ एकदम अननेसेसरी चाहिँ गाइज। प्रुफ रिड भनेको तपाईको गर्ने तरिका पनि म भन्दिराहो, तपाईले कसरी प्रुफ रिड गर्ने। जस्तै लेखेर भ्याइसक्नुभयो, तपाईले टाइप पनि गर्नुभयो, कन्टेन्ट पनि चेन्ज गरिसक्नु भने चाहिँ यो माउसको जुन कर्सर छ नि यो माउसको कर्सर चाहिँ यहाँ सुरुमा राख्नु होला है। माउसको कर्सर राख्नु होला यहाँ सुरुमा। एन्ड देन तपाईले यो जस्तै तपाईको यो किबोर्डको यतापट्टि राइटपट्टि यता चारवटा बटन छ, अप डाउन अनि के रे लेफ्ट राइट भन्ने हुन्छ। त्यसमा चाहिँ राइट बटनमा क्लिक गरेर यसरी एउटा एउटा सार्दै होला। डबल स्पेस पनि हुनु भएन अनि स्पेलिङहरु पनि हेर्नु होला है। यसरी चाहिँ सार्नु होला। डबल स्पेस चाहिँ हुनु, डबल स्पेस भयो भने स्ट्रेट अफ 0 हुन्छ। अनि एउटा मोर इम्पोर्टेन्ट थिङ चाहिँ के हो भन्दाखेरि तपाईं यो फुल स्टप पछि चाहिँ स्पेस दिनु होला। यहाँ चाहिँ स्पेस हुनु पर्छ गाइस। फुल स्टप पछि स्पेस एन्ड कमा पछि स्पेस। यहाँ जस्तै म एउटा कमा यहाँ इन माइ ओपिनियन कमा छ नि, कमा पछि स्पेस अनि फुल स्टप पछि स्पेस। फुल स्टप अगाडि कमाको अगाडि चाहिँ स्पेस नदिनु होला, मिस्टेक हुन्छ त्यो। फुल स्टप र कमा पछाडि चाहिँ के रे स्पेस दिएर अगाडि बढ्नु होला। र प्रुफ रिड मैले भन्दै तपाईले यसरी सुरुमा चाहिँ कर्सर राख्नु माउसको, त्यसपछि यो राइटको बटनमा क्लिक गर्दै यसरी चाहिँ चेक गर्दै जानु होला कति मिस्टेक छ कि भनेर। अब चाहिँ म तपाईहरुलाई यसमा चाहिँ कन्टेन्ट चेन्ज गरेर चाहिँ म तपाईहरुलाई देखाइदिम। यो चाहिँ टेम्प्लेट है। यो टेम्प्लेट चाहिँ तपाईहरुले कन्ठ गर्नु होला, एकचोटी राम्रोसँग हेर्नु कन्टेन्ट। म तपाईले चाहिँ वर्ड खोलेर पनि त्यहाँ कन्टेन्टमा देखाइदिमला तपाईहरुलाई यो कन्टेन्ट। अहिले चाहिँ म चेन्ज गर्छु। जस्तो यो कन्स्पाइसियस र रिसेन्ट भनेको सेम वर्ड हो, त्यही भएर चाहिँ यहाँ तपाईले जुन कन्ठ गर्नको लागि जुन वर्ड सजिलो लाग्छ त्यो गर्नु होला। अहिले चाहिँ म एउटा वर्ड मात्र राखेँ है त, यो भयो। अनि त्यसपछि चाहिँ तपाईको इन द युज अफ कम्प्युटर टेक्नोलोजी अथवा कन्टेन्टको ठाउँमा मैले चाहिँ तत्काल यसलाई चाहिँ कट गरेर म टेलिभिजन राख्दिन्छु है त गाइज। यहाँ चाहिँ मैले यसलाई चाहिँ कट गरेर इन द युज अफ टेलिभिजन, इन द युज अफ टेलिभिजन इन द युज अफ टेलिभिजन, इन द युज अफ टेलिभिजन टु इन्टरटेन पिपल भनेर लेखिदिन्छु है। एन्टरटेन पिपल इन द युज अफ टेलिभिजन। यहाँ चाहिँ डबल एसएस वास हेर्नु, ग्याप हेरेरै थाहा हुन्छ क्या। इन द युज अफ टेलिभिजन टु इन्टरटेन पिपल देयर इज वाइड मेरो कन्सर्न द सोसाइटी। यो चाहिँ जस्ताको त्यस्तै लेख। इन माई ओपिनियन यहाँ चाहिँ हेर्नु है, टेलिभिजन हेज लेख्नु है। टेलिभिजन हेज मोर नेगेटिभ इम्प्याक्ट्स देन पोजिटिभ्स इन द सोसाइटी है। अनि त्यसपछि यो यस लाइनमा युनियर चाहिँ सेम लेख्नु होला। जहाँ जहाँ कन्टेन्ट लेख्या त्यसलाई चाहिँ मात्र चेन्ज गर्नु होला तपाईले है। यहाँ चाहिँ यसलाई चाहिँ अब बेनिफिट्स अफ टेलिभिजन, टेलिभिजन इज द एबिलिटी अफ एक्स्ट्रा टाइम। यो एक्स्ट्रा टाइम अब जुनमा मिल्छ कि मिल्दैन, यसमा अब मिल्दैन नि त। अब यो राखे पनि के मिस्टेक चाहिँ हुँदैन है। तपाईको मेन चाहिँ कन्टेन्टमा मार्क्स जानु भने टेलिभिजनबाट जान्छ कि। तर इज द एबिलिटी अफ एक्स्ट्रा एडभर्टाइजमेन्ट लेख्दिम हामीले, ADVERTISEMENT एडभर्टाइजमेन्ट, एडभर्टाइजमेन्ट भयो है। अनि अनलाइन पास मोर एडभान्स विथ द इमर्जिङ टेक्नोलोजी, विथ द इमर्जिङ यो चाहिँ के चेन्ज गर्नु पर्यो यहाँसम्म तपाईँ राम्रोसँग ख्याल गर्नु है। अनि यहाँ हेर्नु फेभर ब्रिटिस र अमेरिकन इङ्ग्लिस भन्ने हुन्छ। अहिले चाहिँ तत्कालमा ब्रिटिस इङ्ग्लिसमा के अरे अमेरिकन इङ्ग्लिसमा जान्छु। त्यही भएर चाहिँ यो दुईटा जुन लेखेँ त्यो रियल इक्जाममा तपाईले जुन लेखे पनि त्यहाँ चाहिँ सोध्दैन ब्रिटिसमा उस गर्ने कि अमेरिकनमा भनेर अप्सन दिँदैन। यहाँ मोक टेस्टहरुमा चाहिँ सोधिरहेको हुन्छ प्राय गरेर। अहिले चाहिँ म अमेरिकन इङ्ग्लिसलाई राखेर चाहिँ अगाडि बढ्छु। अनि वान अफ द मोस्ट कम्प्युटर टेक्नोलोजी यसलाई चाहिँ यहाँ चाहिँ कट गरेर चाहिँ टेलिभिजन राख्दिम है। कन्टेन्ट राख्दिम इज दैट टेलिभिजन हैज नेगेटिभ कन्सिक्वेन्सेस फर द कम्युनिटी इन भेरियस वेज। फर्स्टली पिपल आर लुजिङ जब्स बिकज, यहाँ चाहिँ तपाईले टेलिभिजन राख्दिम है। टेलिभिजन आर इन्क्रिजिङ टेकिङ ओभर द रोल्स अफ यहाँ चाहिँ तपाईले के लेख्नु भन्दाखेरि ओभर द रोल्स अफ फिजिकल प्रोग्राम लेख्दिम न। because television are increasingly taking over the roles of program.
सरी गाइस, एकैछिन मेरो कल आएको भएर म डिस्टर्ब भएको। रोल्स अफ फिजिकल प्रोग्राम अथवा यहाँ जे मिल्छ त्यो लेखिदिनु है। अकर्डिङ टु अन्नपूर्ण एक्सप्रेस डिसेम्बर 2020 द प्रोपोर्सन अफ नेप्लिन इम्प्लोइड इन सर्भिस एरिया ड्रप फ्रम 30% टु डिड टु जे छ त्यो लेखिदिनु ल। बिकज अनि यहाँ चाहिँ चेन्ज गर्नुपर्ने कन्टेन्ट लेखेको ठाउँमा तपाईहरुले चाहिँ चेन्ज गर्नु होला। टेलिभिजन because of television dependence and living human government of collecting negative impacts of television in the society. यो कन्टेन्ट को ठाउँमा impacts of television in the society त्यसपछि नेक्स्ट पर्सनल फिगर यहाँ चाहिँ एउटा कन्टेन्ट चाहिँ चेन्ज गरिदिनु। टेलिभिजन है त। अब जस्तै मैले यो लेखे अनि टोटल वर्ड भनेको हामी कति 259 भयो। अनि गाइस टाइमलाई पनि धेरै ध्यान दिनु होला है। टाइम भनेको मोस्ट इम्पोर्टेन्ट पार्ट हो है। यसको टाइमलाई चाहिँ ख्याल गरेर तपाईहरुले चाहिँ 10 देखि 12 मिनेटसम्ममा यो टाइप गरेर भ्याइसक्नु पर्छ है। अब यहाँ चाहिँ म एकचोटी प्रुफ रुट पनि कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउँछु। जस्तै यो भयो नि, यसरी चाहिँ फेरि पनि म तपाईहरुलाई भन्दिछु, यसरी चाहिँ प्रुफ रिड गर्दै जानु होला। अब कतै स्पेलिङहरु मिस्टेक छ अथवा डबल ग्याप छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ बुझिन्छ है। डबल ग्याप हुनु भयो भने एसएमा अनि तपाईको चाहिँ स्पेलिङहरु चाहिँ मिस्टेक हुनु भयो, एउटा स्पेलिङले गर्दाखेरि तपाईको धेरै इफेक्ट गर्छ कि एसएमा। त्यही भएर चाहिँ यसलाई चाहिँ ख्याल गरेर चाहिँ तपाईहरुले प्रुफ रिड गर्नु होला, स्पेलिङ चेक गर्नु होला। अहिले तत्काल चाहिँ म धेरै अब टाइम लाग्छ प्रुफ रिड गर्न, 4-5 मिनेट त अभियसली लाग्छ। त्यही भएर चाहिँ त्यो टाइम धेरै नलाग्ने गरी चाहिँ म तपाईहरुलाई चाहिँ सबमिट गर्छु। अब कतै मिस्टेक छ भने फिडब्याकमा त्यहाँ अभियसली देखाइदिन्छ है। पहिला म यो एसएलाई चाहिँ म कपी गरिहालौँ है। यसलाई चाहिँ म कपी गर्छु। यसलाई मैले कपी गरिहाले। त्यसपछि यसलाई चाहिँ म सबमिट गर्छु है। हेर्नु कति आयो, 15 मा चाहिँ 13 मार्क्स देखाइराख भने चाहिँ 2 मार्क्स हाम्रो स्पेलिङ कतै मिस्टेक भएको होला है। यहाँ स्पेलिङमा 2 मा 1 दिइराख, स्ट्रक्चरमा चाहिँ 1.5 दिइराख भने चाहिँ यहाँ कतै चाहिँ मिस्टेक भयो होला। एडभर्टाइजमेन्टको स्पेलिङ एडभर्टाइजमेन्टमा चाहिँ एस यहाँ बिचमा आएको रहेछ नि त, त्यसले गर्दाखेरि हाम्रो स्पेलिङमा मिस्टेक भयो। फिजिकल प्रोग्राममा एस छुट्याएको थियो। अहिले मैले प्रुफ रिड गरिन, तपाईहरुले चाहिँ देखाउनलाई गरेको। त्यो प्रुफ तपाईहरुले चाहिँ राम्रोसँग प्रुफ रिड गर्नुपर्ने हुन्छ। यो ह्याज ह्याभमा चाहिँ अब त्यो खासै माइनर मिस्टेक हो। यसमा चाहिँ अब तपाईले ह्याभ नै राखेर गर्नु होला। म जहाँ छ अब लार्ज प्रोपोर्सन भनेपछि ह्याज नै राख्नु होला। विभिन्न उसमा विभिन्न खालको उस देखाइरहेको हुन्छ। ल यसमा चाहिँ तपाईहरुलाई चाहिँ मैले देखाइदिए। अब यसैलाई चाहिँ म अल्फा पीटीबाट, यो चाहिँ ल्याङ्ग्वेज एकाडेमीबाट चेक गरेको। अब यसैलाई चाहिँ म अल्फा पीटीबाट चेक गर्छु। तर यसमा चाहिँ अहिले म कन्टेन्ट चेन्ज गर्दिन। एउटा कुरा के छ भन्दाखेरि तपाईले कन्टेन्ट चेन्ज गर्न आउँदैन। ए टु जेड जस्ता यो टेम्प्लेट जस्ताको त्यस्तै लेखे पनि टाइप गरेर आए तापनि तपाईहरुले चाहिँ 12 मार्क्स चाहिँ अभियसली पाउनुहुन्छ के। अघि अब कुन स्पेलिङ मिस्टेक भयो थियो त्यो स्पेलिङहरुलाई चाहिँ हामीले चाहिँ यहाँ सचाइदिम है त। फिजिकलको PHYSI फिजिकलको स्पेलिङ चाहिँ यहाँ सचाइदिम है। यानी तपाईको एडभर्टाइजमेन्टको ADVER एडभर्टाइजमेन्ट अनि अरु कता थियो भन्दाखेरि यहाँ एकचोटी हेरिहालौँ है त। एडभर्टाइजमेन्टको स्पेलिङ मिस्टेक थियो है। यहाँ चाहिँ फेसियल प्रोग्राम हुन्छ, ठीक छ। फिजिकल राख्ने हुन्छ, फेसियल राख्ने हुन्छ। ठिकै छ, यति भयो हैन। अनि त्यसपछि यसलाई चाहिँ म अहिले सबमिट गरिदिन्छु ल। यसलाई अमेरिकन तिरबाट चाहिँ मैले अघि उस गरे थिए। अझै हेर्नु यसमा पनि 13 देखाएको छ भन्दाखेरि त्यो स्ट्रक्चरहरु सही छ। अब त्यो स्पेलिङहरु कतै मिस्टेक भयो पर हो। यसमा चाहिँ खासै चाहिँ स्पेलिङ एरर चाहिँ देखाएको छैन अहिले चाहिँ सचाएर गरेको। अब त्यही पनि अब कता डेभलपमेन्ट स्ट्रक्चर एन्ड कोहेरेन्समा चाहिँ यसले चाहिँ 1 मार्क्स काटेको छ है। अरुमा चाहिँ सेम फुलको फुल दिइराछ हैन। यहाँ हेर्नु माथि हेर्न सक्नुहुन्छ तपाईहरुले। यसमा चाहिँ फुलको फुल दिइराख। तपाईको यहाँ फिडब्याक हेर्न सक्नुहुन्छ। कन्टेन्टमा चाहिँ कन्टेन्ट मैले मेन कुरा त यहाँ कन्टेन्ट चाहिँ हामीले लेखेको छ नि, त्यहाँ कन्टेन्टमा चाहिँ 3 मा चाहिँ 2 दिइराख। कन्टेन्ट चाहिँ हामीले चेन्ज नगरिकन गरेको। त्यही भएर त्यही पनि 15 मा चाहिँ 12 मार्क्स 13 मार्क्स आइराख भनेपछि तपाई चाहिँ कन्टेन्ट चेन्ज नगरे तापनि तपाईहरु चाहिँ राम्रो स्कोर पाउनुहुन्छ। यो D2 जस्तो लेखेर आए तापनि स्कोर चाहिँ पाउनुहुन्छ है।
यहाँ हेर्नु यहाँ अब यसमा फिडमा कन्टेन्टमा ट्राई युजिङ मोर रिलेभेन्ट कन्टेन्ट फर्म वेल डन ग्रामर वेल डन भोकाबुलरी वेल डन स्पेलिङ राम्रो छ लिङ्ग्विस्टिक रेन्ज राम्रो छ डेभलपमेन्ट स्ट्रक्चरमा चाहिँ अलिकति कति मिस्टेक भयो होला जस्तो छ द्याट्स फाइन त्यसको लागि केही प्रब्लम छैन तपाईहरुले चाहिँ यसरी युज गर्नु होला कन्टेन्टहरुलाई चाहिँ चेन्ज गर्नु होला तपाईहरुले चाहिँ त्यसमा चाहिँ उस केही छैन र तपाईहरुलाई म अघि मैले भने थिए तपाईहरुलाई चाहिँ वर्डमा म देखाइदिन्छु तपाईहरुले यो एसे को टेम्प्लेट सो म यहाँ तपाईहरुलाई चाहिँ देखाइदिन्छु है ल यो यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईहरुको कन्टेन्ट के रे त्यो टेम्प्लेट भयो यो टेम्प्लेट चाहिँ युज गर्नु होला यो रातो लगाएको ठाउँमा चाहिँ तपाईहरुले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ यो जहाँ रातो छ नि यो रातो भएको ठाउँमा चाहिँ तपाईहरुले चाहिँ चेन्ज गर्नु होला अनि यो फेभरको स्पेलिङ चाहिँ जुन लेखे पनि हुन्छ एक्जाममा अनि यो कन्साइसियस र रिसेन्टको दुईटा अप्सन हो बोथ आर सिमिलर सो यु क्यान युज एनी अफ देम तपाईहरुले जुन दुईटा मध्ये जुन युज गरे पनि हुन्छ है यिनी चाहिँ चेन्ज गर्नु होला रातो भएको चाहिँ चेन्ज गर्नु होला है त फेरि क्यापिटलमा कन्टेन्ट लेखा तपाईहरुले एक्जाममा पनि क्यापिटलमा कन्टेन्ट के लेखेर आउने हैन है स्मलमा चाहिँ लेख्नु होला है बुझ्नुपर्ने यिनी कुरा चाहिँ ख्याल गरेर चाहिँ तपाईहरुले चाहिँ एक्जाममा लेखेर आउनु होला स्योर 100% तपाईहरुले कन्टेन्ट चेन्ज गरे पनि नगरे पनि तपाईको 12 मार्कको 12 अथवा 12 देखि 13 मार्क्ससम्म ग्यारेन्टी लिन्छु कि इट डिपेन्ड्स अन यु गाइज इट फुल डिपेन्ड्स अन यु तपाईले चाहिँ कसरी गर्नुहुन्छ तपाईले कन्टेन्ट चेन्ज गर्नुहुन्छ या नै त्यसमा भर पर्छ है तपाईहरुको सबै कुरो सो सकेसम्म तपाईले चाहिँ 10 देखि 12 मिनेटसम्म फेरि रिपिट गर्दैछु 10 देखि 12 मिनेटसम्ममा तपाईहरुले यो टाइप गरेर भ्याउनु होला अनि त्यसपछि चाहिँ कन्टेन्ट राखेर प्रुफ रिड चाहिँ डबल प्रुफ रिड गर्नु होला स्पेलिङहरु मिस्टेक नहोस् है अनि यति गरेर तपाईहरु आउनु होला आई एम श्योर यु विल गेट 70 प्लस स्कोर गाइज आई एम श्योर मैले चाहिँ राइट फ्रम डिक्टेसन चाहिँ गर्न छुटेको भएर चाहिँ मेरो अलि 63 आको हो एसएहरु चाहिँ राम्रो भयो थियो त्यसमा चाहिँ एसए र त्यो एसएसटी एसडब्ल्युटी को पनि म टेम्प्लेट चाहिँ प्रोवाइड गर्छु एसएसटी को पनि टेम्प्लेटहरु प्रोवाइड गर्छु है त ल अहिलेलाई चाहिँ यति नै राखौं अर्को भिडियोमा म तपाईलाई एसडब्ल्युटी मेरो यो भन्दा अघिल्लो भिडियोमा एसडब्ल्युटी को मैले भने थिए तर यसरी एउटा सेपरेट भनेर चाहिँ भने हैन त्यसमा चाहिँ अलि सबै भिडियोहरुलाई चाहिँ मिस गरेर चाहिँ मैले भनेको अब एउटा छुट्टै भिडियो बनाएर म देखाउँछु यो भिडियो चाहिँ तपाईहरुले चाहिँ लाइक गर्दिनु होला यसलाई सब्स्क्राइब मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु अहिलेलाई चाहिँ म छुट्छु है त हस्त धन्यवाद